होइन यो जापानमा के हुन लागिरहेछ भनेको हिजोआज टिकटकलाई मोनिटाइज गरेर पैसा कमाउन सकिन्छ भन्ने कुरा त सबैलाई थाहा भइसक्यो होला अहिले आएर फेरि क्याटकप एप्लिकेसनलाई पनि मोनिटाइज गर्न सक्ने रहेछ जुन चाहिँ मेरो मोनिटाइज भइसकेको छ तपाईँहरू पनि यो क्याटकप एप्लिकेसन युज गर्दै हुनुहुन्छ र युज गर्ने बालो हुन्छ भने चाहिँ तपाईँले यो भिडियो एकदम मजासँग हेर्नुभयो भने तपाईँहरूले पनि आफ्नो क्याटकप एप्लिकेसनलाई चाहिँ मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ र यसमा चाहिँ कसले मोनिटाइज गर्न सक्छ मोनिटाइज गर्नको लागि केही कुरा आवश्यक पर्छ र मोनिटाइज भइसकेपछि यो क्याटकपबाट हामीले कसरी पैसा कमाउन सकिन्छ सबै हामी यो भिडियोमा कुरा गर्नेछौँ यदि मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् ताकि तपाईँलाई चाहिँ म यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ ल्याइरहनेछु अब जाउँ हामी क्याटकप एप्लिकेसनलाई चाहिँ अब मोनिटाइज गर्नेतर्फ है त फर्स्टमा तपाईँले क्यापकट एप्लिकेसन डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि यो मी भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ र तपाईँले एउटा नयाँ अकाउन्ट क्रिएट गर्नुहोस् या तपाईँसँग अलरेडी अकाउन्ट छ भने भइहाल्यो र नयाँ अकाउन्ट नभएको साथीहरूले चाहिँ नयाँ अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईँले जिमेल फोन नम्बर जेबाट गरे पनि हुन्छ यदि जोसँग चाहिँ टिकटक अकाउन्ट छ भने टिकटक अकाउन्टलाई लिङ्क गर्दा राम्रो टिकटक अकाउन्टबाट बनाउँदा राम्रो म चाहिँ अहिले जिमेलबाट जान्छु सो यसलाई कन्टिन्यूमा गरेँ त्यति गरेपछि तपाईँसँग जिमेल छ भने जिमेलहरू यहाँ देखाउँछ छैन भने तपाईँले चाहिँ त्यो एड गर्नुपर्ने हुन्छ मसँग त जिमेल अलरेडी भएको कारणले मसँग जिमेल छ सो म जिमेलबाट स्टार्ट गर्छु र जिमेलमा क्लिक गर्ने बित्तिकै चाहिँ यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ र डेट अफ बर्थ राखेपछि तपाईँले कन्फर्म भन्ने अप्सनमा थिच्नु होला र थिच्ने बित्तिकै तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँको अकाउन्ट चाहिँ क्रिएट हुन्छ है त र क्रिएट हुने बित्तिकै तपाईँलाई चाहिँ यस्तो खाले इन्टरफेस देखाउँछ जहाँ चाहिँ तपाईँको नाम अनि तपाईँको कोडहरू तपाईँको जुन आइडी अर्थात् तपाईँको जुन क्यापकट अकाउन्टको चाहिँ आइडीहरू सो गर्छ सो तपाईँले त्यो चेक गर्नु यति भएपछि तपाईँको क्यापकट अकाउन्ट चाहिँ बन्यो अब हामी जान्छौँ क्यापकट अकाउन्टलाई चाहिँ मोनिटाइज गर्नको लागि चाहिँ तपाईँले टिकटक अकाउन्ट खोल्नुहोस् र टिकटक अकाउन्ट खोलिसकेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जब जसमा चाहिँ तपाईँले माथि देख्न सक्नुहुन्छ तपाईँले एउटा सर्च बटन देख्न सक्नुहुन्छ त्यो सर्च बटनमा जानुहोस् र त्यहाँ चाहिँ तपाईँले क्यापकट टेम्प्लेट भनेर चाहिँ सर्च गर्नुहोस् र यति गरेपछि तपाईँले चाहिँ कुनै पनि यहाँको एउटा टेम्प्लेट चुज गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ यो तल देख्न सक्नुहुन्छ ट्राई दिस टेम्प्लेट भन्ने अप्सन र हजुरहरूले चाहिँ त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ र तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ क्रिएट युआर वान टेम्प्लेट भन्ने अप्सन छ सो तपाईँले त्यसमा क्लिक गर्नु होला क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो क्याटकप अकाउन्टलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ र क्यापकट अकाउन्टलाई चाहिँ मोनिटाइज गर्नको लागि चाहिँ जो कोहीले पनि सजिलैसँग सक्छ र जो कोहीले पनि गर्न सक्छ किनकि यसको लागि कुनै पनि क्राइटेरियाहरू छैन फलोवर्स यति हुनुपर्ने यति सब्सक्राइबर हुनुपर्ने भन्ने कुनै पनि क्राइटेरियाहरू छैन सजिलैसँग जो कोहीले पनि गर्न सक्छौँ र अब हामीले चाहिँ मोनिटाइज एप्लाई गर्नको लागि चाहिँ ओपन क्यापकट टु एप्लाई भन्ने ठाउँमा क्लिक गर्ने र त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो डिटेलहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ सुरुमा चाहिँ तपाईँले आफ्नो नाम लेख्नुहोस् डेट अफ बर्थ लेख्नुहोस् फोन नम्बर राख्नुहोस् र आफ्नो जिमेल एड्रेस छ भने चाहिँ राख्नुहोस् जिमेल एड्रेस भए पनि हुन्छ नभए पनि केही फरक चाहिँ पर्दैन तर जुन ठाउँमा रातो टिक लागेको छ त्यो चाहिँ इम्पोर्टेन्ट हो सो तपाईँसँग फोन नम्बर छैन भने तपाईँको मोनिटाइज हुन चाहिँ गाह्रो पर्छ सो तपाईँसँग फोन नम्बर चाहिँ हुनुपर्छ है त र माथिको सबै फिलअप गरेपछि तल स्क्रोल गर्ने तल स्क्रोल गरेपछि तपाईँलाई त्यहाँ धेरै अप्सनहरू आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो सोसियल मिडियाहरू छ भने सोसियल मिडियाहरू चाहिँ एड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अब तपाईँको टिकटक छ भने टिकटकको अब तपाईँको यसको लिङ्क राख्न सक्नुहुन्छ युट्युब छ भने युट्युबको लिङ्क राख्न सक्नुहुन्छ र तपाईँको फलोवर्सहरू के कति छ त्यो पनि राख्न सक्नुहुन्छ यो इम्पोर्टेन्ट चाहिँ होइन तर राख्दा राम्रो तपाईँको लागि चाहिँ अब मोनिटाइज गर्नलाई अझ सहज चाहिँ हुन्छ भन्ने हो त्यो नेसेसरी चाहिँ होइन है यो चाहिँ र तल अब त्यसको ठ्याक्कै तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भिडियो अपलोड गर्नुपर्ने ठाउँ जुनमा चाहिँ तपाईँले आफ्नो भिडियो अपलोड गर्नुपर्ने हुन्छ र कुनै पनि तपाईँले आफूले एडिट गरेको आफूले नै एडिट गरेको भिडियो हुनसक्छ कुनै पनि तपाईँ आफूले भिडियो एउटा जुन एडिट गरेको भिडियो चाहिँ यहाँ एउटा तपाईँले छोटो लामो कुनै पनि केही फरक पर्दैन एउटा भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ सो अपलोड गर्नु होला मसँग चाहिँ अलरेडी भिडियो छ सो म चाहिँ त्यो भिडियो एडिट गरेको भिडियो चाहिँ म यहाँ अपलोड गर्छु सो यहाँ तपाईँले क्लिक गर्ने बित्तिकै यस्तो खाले इन्टरफेस आउँछ र त्यसपछि तपाईँले आफ्नो भिडियो चेक गरेर त्यसलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ सो त्यसपछि तपाईँको यहाँ प्रोसेसिङमा जान्छ र यो 100% भएपछि तपाईँको भिडियो चाहिँ अपलोड हुन्छ त त्यति भएपछि तपाईँ यहाँ अपलोड भइसकेपछि यो सबमिट भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ त्यति गरेपछि तपाईँको मोनिटाइजको लागि चाहिँ एप्लिकेसन चाहिँ फर्म चाहिँ जान्छ र त्यसको 15-16 दिन अर्थात् 10-15 दिन या 5 दिनभित्रमा चाहिँ तपाईँलाई चाहिँ जस लगभग 15 दिनभित्रमा तपाईँको चाहिँ मोनिटाइज भयो कि भएन भनेर रिजल्ट पनि आउँछ है त र हजुरले एप्लाई गरेको 15 दिनभित्रमा चाहिँ तपाईँलाई यस्तो खाले मेसेज आउँछ जुन जसमा चाहिँ तपाईँले चाहिँ अब टेम्प्लेटहरू बनाएर तपाईँले त्यो टेम्प्लेट पोस्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ भनेर लेखेको हुन्छ सो यति भएपछि तपाईँको मोनिटाइज हुन्छ र अब यो अवस्थामा आएपछि अब तपाईँले पैसा चाहिँ कसरी कमाउने त होइन तपाईँको अब अकाउन्ट त मोनिटाइज भयो
र तपाईँको ड्यासबोर्ड चाहिँ यस्तो खाले हुन्छ। यो चाहिँ मेरो टोटल रूपमा नयाँ अकाउन्ट जुन चाहिँ तपाईँलाई मैले बनाएर देखाएको छु। त्यसमा तपाईँले चाहिँ यो क्रिएटर सेन्टर भन्ने अप्सन पाउनुहुन्छ। क्रिएटर सेन्टर भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको डेटाहरू तपाईँले बनाएको भिडियोहरूको डेटाहरू सबै यहाँ आउँछ। मैले चाहिँ 2टा भिडियो अपलोड गरेको थिएँ र त्यसको डेटाहरू चाहिँ आउन बाँकी छ र यसमा क्लिक गरेँ भने चाहिँ यसमा त्यो 2टा भिडियोबाट तपाईँले पैसा कमाएको के कति कमाएको सबै डेटाहरू चाहिँ यहाँ आएर बस्छ है त। डाटाहरू चाहिँ यहाँ सबै आएर बसिरहेको हुन्छ। तपाईँले तपाईँको भिडियोमा कति भ्युज गएको छ, तपाईँको भिडियोहरू कति लाइक गइरहेको छ हैन, सबै कुराहरू चाहिँ यहाँ देखाउँछ। यो भयो तपाईँको ड्यासबोर्ड है त। र अब कुरा गरौँ मोनिटाइज भइसकेपछि हामीले पैसा कमाउनको लागि चाहिँ के गर्ने हो। खासमा हामीले यसमा काम चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो टेम्प्लेट भन्ने अप्सन छ है त। यो टेम्प्लेट भन्ने अप्सनमा जानुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति धेरै टेम्प्लेटहरू छन् त। मान्छेले भिडियोहरू कति धेरै बनाएको छ हैन। तपाईँहरूले पनि यसरी नै भिडियो बनाउनु पर्यो यहाँनिर। या जुनसुकै थ्रुले बनाउनुहोस्, तपाईँको नेपालको बनाउनुहोस्, इन्डियाको बनाउनुहोस्, जापानको बनाउनुहोस्, जुनसुकै ठाउँको तपाईँले विश्वको जुनसुकै ठाउँको जस्तो कन्टेन्टमा बनाउन चाहनुहुन्छ त्यस्तो भिडियो बनाउनुहोस्। पहिला चाहिँ यो एडिट भन्ने अप्सनमा जानुहोस् र यहाँ त गएर तपाईँले भिडियोहरू मजाले बनाउनुहोस् र बनाइसकेपछि त्यो भिडियोलाई चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ। र पोस्ट गर्ने तरिका अब म सिकाउँछु तपाईँहरूलाई। र यो चाहिँ मैले बनाएको भिडियो, मैले आफैले एडिट गरेर बनाएको भिडियो, सो यसलाई चाहिँ म पोस्ट गरेर तपाईँलाई देखाउँछु है त। र त्यसको लागि चाहिँ माथिको डाउनलोड भन्ने अप्सनमा थिच्ने र थिचेपछि तपाईँको यसरी डाउनलोड हुन्छ। र त्यसपछि तपाईँले अब डाउनलोड गरिसकेपछि तपाईँको यो पोस्ट गर्नको लागि चाहिँ क्यापकटमै पोस्ट गर्नको लागि चाहिँ तलको तपाईँले बटन थिच्नुपर्ने हुन्छ भने तपाईँले यही भिडियोलाई चाहिँ टिकटकमा पोस्ट गर्न चाहनुहुन्छ भने चाहिँ सेयर टु टिकटक भन्ने अप्सनमा थिच्नुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ हामी क्याटकपमै हामी भिडियो अपलोड गर्छौँ किनकि क्याटकपबाट नै हामीले अर्निङ गर्ने हो। र तपाईँको यही भिडियोलाई फेरि टिकटकमै अपलोड गऱ्यो भने पनि यदि तपाईँको टेम्प्लेट चाहिँ अब टिकटकको युजर तपाईँको साथीहरूले आएर टेम्प्लेट युज गरिदिने, तपाईँको भिडियो हेरिदिने भयो भने फेरि झन् पैसा चाहिँ आउँछ होइन। तर अहिलेको लागि चाहिँ हामी यो क्याटकपमै अपलोड गर्छौँ। र त्यसको लागि तपाईँको टेम्प्लेटको माथि नाम लेख्ने र तल चाहिँ तपाईँको भिडियोको डिस्क्रिप्सन के राख्न चाहनुहुन्छ त्यो राख्ने र त्यति गरिसकेपछि डनको बटनमा थिएर चाहिँ पोस्ट गरिदिने। त्यसपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो साउन्डहरू तपाईँको जुन तपाईँले युज गरेको साउन्डहरू चाहिँ युजरहरूलाई युज गर्न दिने कि नदिने भन्ने त्यो कुराहरूमा चाहिँ तपाईँले अब के सेलेक्ट गर्ने नगर्ने कुरामा चाहिँ तपाईँ आफूले चुज गर्नु, सेलेक्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ। सो यति गरेपछि फेरि यसलाई चाहिँ पोस्ट बटनमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको यो चाहिँ टेम्प्लेट तपाईँको क्याटकपमा पोस्ट हुन्छ र तपाईँको क्यापकटमा जति भ्युजहरू आउँछ, जति लाइक्सहरू आउँछ त्यसकै आधारमा तपाईँको अर्निङ हुन्छ, पैसा अर्निङ हुन्छ। र तपाईँले सबैभन्दा बेस्ट अप्सन भनेको चाहिँ तपाईँले यहाँ अपलोड गर्नुभन्दा तपाईँले चाहिँ टिकटकबाट चाहिँ तपाईँको जुन युजरहरू तपाईँको राम्रो राम्रो तपाईँहरूले कति धेरै देख्नुहुन्छ नि, कति धेरै ट्रेन्डिङ गीतहरूमा चाहिँ टेम्प्लेटहरू बनिरहेको हुन्छ, त्यो टेम्प्लेटवालाहरूले पैसा कमाइरहेको हुन्छ है त। तपाईँले त्यो टेम्प्लेट युज गर्नु भनेकै उनीहरूको भ्युज बढ्नु हो, उनीहरूको टेम्प्लेटमा अब राम्रो रनिङ आउनु हो, त्यति भएपछि उनीहरूको पैसा अर्निङ हुन्छ। सो तपाईँहरूले यसरी नै यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। र यहाँबाट पैसा विथड्र गर्ने तरिका र क्याटकप अकाउन्टमा चाहिँ तपाईँले आफ्नो ब्याङ्क अकाउन्टलाई आफ्नो अर्थात् पेपाल अकाउन्ट अर्थात् तपाईँले कुनै पनि अब जुन तपाईँ विथड्र गर्न चाहनुहुने तपाईँको ब्याङ्क डिटेलहरूलाई चाहिँ कसरी यहाँ एड गर्ने यो सबैको बारेमा चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। र त्यो तपाईँहरूले भिडियो र लास्टमा हेर्नुभयो यस्तै इन्फर्मेटिभ भिडियो र यस्तै अर्निङ प्लेटफर्महरू चाहिँ म लिएर आइराखेको हुन्छु। सो तपाईँले मलाई सब्सक्राइब गरेर मसँग टचमा राख्नु नबिर्सिनु होला। र तपाईँहरूले युट्युब अहिलेसम्म युज स्टार्ट गर्नुभएको छैन भने युट्युब चाहिँ स्टार्ट गरिहाल्नुहोस् किनकि यसको रिजन चाहिँ एकदमै धेरै ठुलो छ। तपाईँले युट्युब स्टार्ट गरेको छैन भने आज नै युट्युब स्टार्ट गर्नुहोस्। तपाईँलाई यसको रिजन चाहिँ म नेक्स्ट भिडियोमा दिनेछु किन मैले भनिरहेको छु भनेर है त।